सो हाई एभ्रीबडी म सत्येन्द्र गुप्ता र आज हामी यो च्यानलमा सबभन्दा पहिलो भिडियो जुन छ त्यो बिएलई च्याप्टर 6 बाट लिएर आएको छौँ जसको नाम हो ल अफ फिल्ड डिसिज। बेसिकली यो च्याप्टरको कुरा गर्दा यसले बिएलईको एक्जामिनेसनमा राम्रो वेटेज राखेको छ र यो टपिक अलि इजी पनि छ, त्यसै गरी केही क्वेसनले झुक्याउने गर्नेछ र तपाईँहरूमा धेरै क्वेसन पनि होला यो टपिकले लिएर। आशा गर्दछ हामी यसलाई धेरै अगाडि ठिक गर्दछ। ल सुरु गर्नुभन्दा अगाडि हामीले इन्डेक्स हो के त पहिला त्यो बुझ्नु पर्यो र त्यसै गरी याद बुझ्नुहोस्। जस्तै ए दियो भने यो कतिचोटि रिपिट भएको छ हेर्नुहोस् त, एफडिटी भन्दाखेरि इक्यू। त्यसै गरी ए यो भयो ए टु दि पावर 4। यहाँ हेर्नुहोस् 4चोटि रिपिट भयो त पावरमा 4n। लेट्स टेक अनदर एक्जाम्पल, जस्तै ए सपोज एन्ड टाइमसम्म रिपिट भयो। जस्तै यो एन्ड टाइमसम्म रिपिट भयो भने यसको पावर हुन जान्छ ए टु दि पावर एन र यो जुन एन पावरमा जुन आएको रहेछ यसलाई हामी भन्दै गर्छौँ इन्डेक्स। बेसिकली यसलाई हामी भन्छौँ इन्डेक्स र यसको नाम भन्दाखेरि बेस हुन गयो र यो इन्डेक्सको प्लुरल फर्म जुन हो त्यसलाई हामी भन्छौँ इन्डिसिज। र यही इन्डिसिजको बारेमा जुन हामी ल पढ्ने गर्छौँ भने यसको च्याप्टरको नाम हुन जान्छ ल अफ इन्डिसिज। ल हाम्रो सबभन्दा पहिलो ल जुन छ यो च्याप्टरमा त्यो हो प्रोडक्ट ल। सबभन्दा इजी ल हो र बुझ्यो भने क्वेसन्सहरू गर्दा सबभन्दा रिक्वायरमेन्ट पनि यसैको पर्छ। ल सुरु गरौँ त है। प्रोडक्ट ल है, कस्ट ल हाम्रो हो ल अफ इन्डिसिजको प्रोडक्ट ल। फर इक्जाम्पल यहाँ हामीले सपोज भनेको ए टु दि पावर एन मल्टिप्लाई ए टु दि पावर एन। यहाँ हाम्रो प्रोडक्ट हुनको कारण यसको नाम प्रोडक्ट ल हो। यहाँ सेम बेस छ दुवैमा, पावर छुट्टै छ बेस सेम छ, मल्टिप्लाई भइरहेछ। प्रोडक्टले के भन्छ, इफ बेसेस आर सेम एन्ड आर बिङ मल्टिप्लाई पावर सुड बी एडेड भन्दाखेरि ए टु दि पावर एन प्लस देन यो हाम्रो प्रोडक्टले लले दिने इन्फर्मेसन हो। म्याथमेटिकली भन्दा यसको डेफिनेसनको कुरा गर्दा इफ बेसिक्स आर सेम एन्ड देन being multiplied their powers will be added. होप सो यो ल तपाईँहरूले बुझ्नुभयो होला। ल त्यो एक्जाम्पल हेरौँ। जस्तै 2 टु दि पावर 5 मल्टिप्लाई 2 टु दि पावर 7। यहाँ सबभन्दा पहिला चेक गर्ने भनेको यहाँ बेसेस हेर्नु, बेस 2 छ बेस 2 छ, यसमा पनि पावर 5 छ पावर 7 छ। यहाँ मल्टिप्लाई भइरहेछ भने पावर्सलाई हामी सिम्पली एड गर्छ र यहाँ थाम्नु भएर म तपाईँलाई दिन्छु है। 2 टु दि पावर 5 प्लस 7 इक्वल्स 2 टु दि पावर 12 when that is our what the class is। अब यसको अलि डिफिकल्ट एक्जाम्पलमा जाऊँ। जसरी लेसम्म भयो होला, वेट दिन्छु है। सपोज गर्नुहोस् तपाईँले दियो 2 टु दि पावर 5 मल्टिप्लाई 16 टु दि पावर 2। अब हेर्दाखेरि यहाँ बेस सेम हेर्दै तर एक्चुअलीमा यहाँ बेस सेम नै छ। यो 16लाई हामीले ट्राई गर्नुपर्छ 2 को पावरमा तोड्नलाई। ल हेरौँ त, 16लाई हामी प्राइम फ्याक्टर मेथडले तोड्न सक्छौँ। प्र्याक्टिस गर्दाखेरि त्यो माइन्डमा सेटअप नै हुन्छ र प्र्याक्टिस अहिले किनकि बेसिसबाट हामी सुरु गरिरहेछौँ भने प्राइम फ्याक्टर मेथडले जाऊँ। 2 8 जा 16, 2 4 जा 2 2 छ भन्दाखेरि यसलाई 2 टु दि पावर 4 लेख्न मिल्छ। ल यही बेसलाई हामी 2 टु दि पावर 5 मल्टिप्लाई 2 टु दि पावर 4 यो होल पावरमा स्क्वायर रह्यो। अब यो जुन रुल आयो यो पावर लको रुल हो। अहिले म यहाँ सिम्पली गरिदिरहेको छु, पछि हामी पावर ल पढ्दाखेरि तपाईँहरूले पनि बुझ्नुहुन्छ। भन्दाखेरि 2 टु दि पावर 5 मल्टिप्लाई यो जुन पावरले के भन्छ भने मल्टिप्लाई हुन्छ। सो 2 टु दि पावर 5 मल्टिप्लाई 2 टु दि पावर 8। यहाँ अब बेस सेम आयो। सो हाम्रो प्रोडक्टले के भन्छ, पावरलाई एड गरे। सो 2 टु दि पावर 5 प्लस 2 टु दि पावर इक्वल्स 2 टु दि पावर 30। आई होप यु गट इट। अब अर्को इक्जाम्पलमा तपाईँहरूको लागि यहाँ लेखेर छोडिदिन्छु। यो क्वेसन सल्भ गर्नु होला र एन्सर कमेन्टमा अवश्य दिनु होला। फर इक्जाम्पल y टु दि पावर 7 मल्टिप्लाई y टु दि पावर 6 मल्टिप्लाई y टु दि पावर -2 कति हुन्छ? ल उसको एन्सर ड्रप गर्ने छ है। मैले 10 सेकेन्ड टाइम दिएँ। खै अब एन्सर हेर्नु त यस्तो यहाँ तिनटैको बेस सेम छ।
सेम हुनाले हाम्रो लले के भन्छ पावर एड गर्न। सो 7 + 6। अब यहाँ चाहिँ माइनस आयो। अब रुलको अनुसार यहाँ प्लस आयो र यो माइनसले तपाईँ ब्र्याकेटमा राख्नुहोस्, एक स्टेप बढाइदिनुहोस्। सो y 30 plus minus is -2. So y to the power 11. That will be your x. I hope you got the first law. ल हाम्रो सेकेन्ड ल भन्ने साथ सुरु गर्छौँ। त्यसको नाम हो क्युसेन्ट ल। क्युसेन्ट लको कुरा गर्दा यो प्रोडक्ट ल जस्तै छ, जस्ट अपोजिट हो। त्यसमा म प्रोडक्ट टु द हामी पावर एड गरेको थियौँ। यसमा डिभिजन हुनाले गर्दा यहाँ सबट्र्याक्ट गर्छौँ पावर बेसिकली। सो यहाँ हेर्नुहोस्, जस्तै a to the power m डिभाइड बाई a to the power n। यसले के भन्छ, इफ बेसिस आर सी भन्दाखेरि इफ बेसिस आर सेम एन्ड आर इन डिभिजन then powers will be subtracted. So यहाँ केवल यहाँ a to the power m डिवाइड बाई a to the power n। सो यो हाम्रो हुन जान्छ a to the power m minus n। यो हाम्रो सेकेन्ड ल हो, कसरी भन्छौँ क्युसेन्ट ल। एक्जाम्पलको साथै बुझौँ, जस्तै 2 to the power 6 डिवाइडेड बाई 2 to the power 4। सो यो भइहाल्छ 2 to the power लेस सेन छ है, त्यसैले डिभाइड भन्नु मिल्यो। 6 - 4 इक्वल्स 2 to the power 2। यसलाई 4 लिन सिधै मिल्छ। हस्, बुझ्नुभयो होला। त्यस्तै अर्को इक्जाम्पल हेरौँ, जस्तै h to the power 7 अपॉन h to the power 6। यो पनि डिभिजन नै हो, बेस दुवैको सेम छ। सो हामीले पावर्स बेसिकली यहाँ सबट्र्याक्ट गर्छौँ। 7 - 6 इक्वल्स x to the power 1, जसलाई हामी x लेख्न बुझ्यौँ। होप बुझ्नुभयो होला। म एउटा क्वेसन ड्रप गर्छु है, यसको एन्सर चाहिँ कमेन्ट सेक्सनमा ड्रप गरिदिनु होला र यो क्वेसन म सल्भ गर्दिनँ है। जस्तै y to the power 13 डिवाइडेड बाई y to the power 10 राखौँ ल। सल्भ गरेर एन्सर ड्रप गरिदिनु होला, म रिप्लाई अवश्य गर्न चाहिँ। बस यसै साथ अब हाम्रो तेस्रो लको पालो। ल अब हामी तेस्रो लमा जान्छौँ, जसको नाम रहेको छ पावर ल है। पावर ल बेसिकली के इन्फर्मेसन दिन्छ भने कुनै इन्डेक्सको माथि पावर छ, जस्तै a to the power n होल पावर n यसरी रहेको छ भने यहाँ प्रोडक्ट लले यसलाई कन्फ्युज नहो। यसको रुलले के भन्छ, यहाँ पावरलाई हामी मल्टिप्लाई गर्ने भन्छौँ। यो केसलाई हामीले a to the power m into a to the power n लेख्छौँ भने यो र यो छुट्टाछुट्टै हो, यति पुरा बुझ्नु होला। यो प्रोडक्ट ल हो भने यो पावर ल हो। यसमा पावरलाई एडिसन गरिन्छ, यस्तै m + m र भने यसमा मल्टिप्लाई गरिन्छ। जसरी q to the power 3 होल पावर 4 आयो भने यो हुन जान्छ 2 to the power 3 into 4 इक्वल्स 2 to the power 12। अघि हामीले एउटा क्वेसन गर्दाखेरि 16 to the power 2 थियो। त्यो क्वेसनमा मैले भनेको थिएँ यसको प्रोसेस तपाईँहरूले पावर लमा बुझ्नुहुन्छ भने हामीले यसलाई 2 to the power 4 अनि होल स्क्वायरमा लेखेको थिएँ। यहाँ पावर ल लाग्नुको कारणले गर्दा यसको पावर मल्टिप्लाई हुन गयो र 4 into 2 भन्दाखेरि 2 to the power 8 हुन गयो। यो इक्जाम्पल पावर ल। सिम्पली इफ यही क्वेसनलाई हामीले 2 to the power 2 to the power 4 into 2 to the power 2 भयो भने यो 2 to the power 4 plus 2 that is equals to 2 to the power 6 हुन जान्छ। आई होप तपाईँले डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ होला अब प्रोडक्ट ल र पावर लको टु। अब यसमा मैले एउटा क्वेसन सोध्न छु, यहाँ हेर्नुहोस्, जस्तै y to the power 7 होल पावर स्क्वायर। ल तपाईँले मैले 10 सेकेन्ड्स दियो यो क्वेसनलाई सल्भ गरेर एन्सर ड्रप गर्नुहोस् है। सिम्पली y to the power 7 into 2 भन्दाखेरि y to the power 14 हुन लाग्छ। आई होप तपाईँले प्रोडक्ट ल चाहिँ बुझ्नु भएको होला। अब हाम्रो चौथो ल जुन रहेको छ त्यसको नाम हो ल अफ जिरो इन्डेक्स। ल अफ जिरो इन्डेक्स है।
यसलाई के भन्छ बेसिकली एनीथिङ टु द पावर 0 इज इक्वल्स टु 1. फर एक्जाम्पल यहाँ बुझ्नुहोस् केहीको पनि पावर होस् जे नै होस् a टु द पावर 0 1 2 टु द पावर 0 1 जे पनि होस्. जस्तै सपोज गर्नुहोस् कसैको नामै लेखिदिनुहोस् ल के लेखौँ भन्दाखेरि ल मैले साथी टु द पावर 0 यस्तो भ्यालु पनि 1 जे नै होस् है. इफ त्यसको पावर 0 आयो भन्न बित्तिकै त्यसको भ्यालु 1 आओस्. अब त्यो 1000 नै किन नहोस् केही फरक परेन है, यस्तो भ्यालु 1 रहन्छ. यो पुरा बुझ्नु होला. यसको अगाडि जुन ल रहेको छ अब सिम्पली सर्ट लजहरू रहेको छ, यो नै 2 मिनटमा बुझ्न सकिन्छ. अर्को ल हाम्रो रहेछ ल अफ नेगेटिभ इन्डेक्स. पछि यसले के भन्छ हामीलाई बुझ्नु है, यसले भन्छ केहीको पनि पावर ल अफ नेगेटिभ इन्डेक्सलेस. यसले के भन्छ केही पनि पावर माइनसमा छ भने त्यसको रेसिप्रोकल लेख्दाखेरि पावर पोजिटिभ हुन्छ. जस्तै a टु द पावर माइनस h छ भने a को रेसिप्रोकल लेख्नुहोस् 1/a भने यो पावर जुन छ त्यो पोजिटिभ गर्न जान्छ. बुझ्नुभयो होला. त्यस्तै गरी सपोज 2 को पावर -3 रहेको छ, यसलाई हामीले पोजिटिभ बनाउनु छ भने 1/2 होल पावर 3 भन्दाखेरि यहाँ हाम्रो पोजिटिभ हुन गयो. त्यसै गरी सपोज गर्नुहोस् a/b होल पावर -md. यसलाई के गर्ने त यसो पनि रेसिप्रोकल लेख्नुहोस्. यसलाई डाइरेक्ट तपाईँले b/a लेखेर m लिन सक्नुहुन्छ. अब यो b/a भयो कसरी ल अफ नेगेटिभ इन्डेक्स के भन्छ रेसिप्रोकल होइन. सो रेसिप्रोकल लेख्दाखेरि जस्तै a को रेसिप्रोकल भयो 1/a र b को रेसिप्रोकल भयो 1/b. ल यो पोजिटिभ भयो रेसिप्रोकल छ. अब यहाँ के गर्ने भन्दाखेरि यो मेन डिभिजन लाइनले हामीले मल्टिप्लाईमा चेन्ज गर्दा यो माथि जान्छ र यो तल भन्दाखेरि b/a होल पावर m भयो होल पावर m रह्यो. त्यही भएर यहाँ आयो सरी 1 हुन्छ b/a होल पावर m. यो हाम्रो ल अफ नेगेटिभ इन्डेक्स. यसको सर्ट फर्म के बुझ्ने इफ दुईवटा डिभिजन फ्र्याक्सनमा दिएको छ पावर माइनसमा छ भने नुमेरेटर डिनोमिनेटर बनाउनुहोस् र डिनोमिनेटर नुमेरेटर बनाउनुहोस् पावर पोजिटिभ हुन्छ. आई होप बुझ्नु होला तपाईँले यहाँसम्म ल अफ नेगेटिभ इन्डेक्स भन्नुलाई. जस्तै 7 टु द पावर -13 रहेको छ भने यसलाई 1/7 होल पावर 30 लेख्न मिल्यो. अब थर्ड लमा जान्छु. यसको नाम चाहिँ भएन तर यो जुन nth रुटको अनुसार यसमा गर्छ हामीले रुट हटाउने गर्छौँ. बेसिकली यसले हामीले के हुन्छ कि इफ केही पनि हामीले सपोज यहाँ 1 छ यहाँ n छ केही पनि रुटको भित्र छ र त्यसको रुट कुन हो त यो n रुट हो nth रुट भने यो जुन m छ यो तल आएर यहाँ n/m भन्न जान्छ भन्नु बुझ्यो. जस्तै रुट 3d ल यहाँ केही छैन भने कुन रुट मानिन्छ स्क्वायर रुट बेसिकली भन्दाखेरि यहाँ के हुँदैन भने 2 मान्ने गरिन्छ. यहाँ पावर छैन भने यसलाई 1 मान्नु. यसलाई रुटबाट बाहिर निकाल्न 3 1/2 बुझ्नु मलाई. त्यस्तै सपोज गर्नुहोस् यहाँ 6 टु द पावर -4 दियो र यहाँ -5 दियो. यसलाई कसरी निकाल्ने के गरोस् होइन 6 - 4 डिभिजनमा -5 दिनुहोस् माइनस क्यान्सल भयो. सो 6 होल पावर 4/5 हाम्रो एन्सर हुने. बुझ्नुभयो. यो हाम्रो रुटबाट बाहिर निकाल्ने ल अफ इन्डिसेस रहने ल हो. ल यसै अनुसार अब हाम्रो जति पनि ल जुन बेसिक जान्नु पर्ने थियो ल अफ इन्डिसेसमा त्यो चाहिँ सिकिसक्यो. अब हामी केही क्वेसन्सहरू सल्भ गर्छौँ जुन म बुक रहेछ यो र मसँग अहिले अलाइड पब्लिकेसनको बुक रहेछ है र यही बुकबाट मैले केही क्वेसनहरू गर्दै जान्छौँ. तपाईँहरूनिर पनि केही क्वेसन होला भने म आफ्नो व्हाट्सएप नम्बर यहाँ छोडिदिन्छु. तपाईँले त्यसमा आफ्नो क्वेसन ड्रप गर्न सक्नुहुन्छ है. ल केही सिम्पल क्वेसन्सहरू बुकमा दिएको छ त्यो म छोडिदिरहेको छु. तपाईँहरू आफै ट्राई गर्नुहोस्. म केही डिफिकल्ट क्वेसन्सहरू यहाँ लेख्न जान्छु र त्यसको सल्युसन गरौँ है. केही नबुझ्नु भएको खण्डमा अब यहाँ कमेन्ट गर्न सक्नुहुन्छ अथवा मैले यहाँ व्हाट्सएप नम्बर पनि छोडेको हुन्छु त्यसमा तपाईँले मेसेज गरेर आफ्नो सल्युसन पाउन सक्नुहुन्छ है. अब पहिलो क्वेसनमा अलिकति डिफिकल्ट बट अलिकति इजी नै लेख्छु. जस्तै यो हेर्नु सक्नुहुन्छ x टु द पावर -2 y टु द पावर 3 z टु द पावर z र होल पावरमा रहेको छ -2.
यसमा हेर्नुहोस् त यहाँ जुन -1 रहेको छ त्यो एउटाको मात्र पावर नभए यो पुरैको होल पावर हो भन्दाखेरि यो पावर ल लाग्छ प्रोडक्ट ल त्यो पनि बुझ्नुपर्ने हो बेसै छ यहाँ मल्टिपलमा दिएको छैन भन्दाखेरि यो पावर ल लाग्ने गर्छ अब सबैको पावरमा हामी के गर्छौँ पावर ल अनुसार पावर लले के भनेको हामीले कि इफ एनिथिङ इंडेक्स हैज अ पावर द पावर शुड बी मल्टिप्लाई भन्ने यही ल को हामी यहाँ युज गर्छौँ र x to the power -2 into -1 त्यस्तै y to the power 3 into -1 त्यसै गरी z to the power 0 into -1 है आई होप तपाईले यहाँ प्रब्लम नहुनु पर्ने हो हेरौँ त माइनस माइनस प्लस सो एक्स स्क्वायर त्यस्तै y को पावर -3 र z को पावर नभए -1 बुझ्नुभयो होला अब यहाँ हेर्नुहोस् त यो माइनसमा रहेको छ यसलाई हामीले ल अफ नेगेटिभ इन्डेक्सले के भन्यो इफ कसैको पनि पावर नेगेटिभमा छ भने त्यसले रेसिप्रोकलमा ल्याउँदा हाम्रो पावर पोजिटिभ हुन्छ सो एक्सलाई के गर्नु पर्यो भने किन यसको पावर अलरेडी पोजिटिभ छ यसलाई हामीले मल्टिप्लाई 1/y3 र 1/z को पावर 1 भन्दाखेरि z नै हो सो त्यो हाम्रो यही छ x² y³ z यो हाम्रो एन्सर मिल्छ बुझ्नुभयो आई होप के डाउट नहोस् यसपछि यो क्वेसनमा र तपाईले यस्तो क्वेसन गर्न सक्नुहुन्छ भन्ने आशा गर्छु ल लेखिहाल्नुहोस् म रब गर्छु है ल अब अलिकति डिफिकल्ट क्वेसनमा अझै डिफिकल्टी लेभल बढाउँ है ल यो क्वेसन हेर्नु भयो 2 multiply 2 यहाँ होल पावर -3 र यो होल पावर -3 सबभन्दा पहिला बुझ्नुस् यसमा पूर्ण ल लगाउने त यहाँ हेर्नुहोस् बेस भित्रको सेम रहेको छ हामीले बाहिरसम्म केही मतलब भएन है अहिले बेस सेम रहेको छ प्रोडक्टमा छ भने कुन ल लगाउने प्रोडक्ट सो यसले हामीले √2 होल पावर -3 प्लस -3 लेख्न मैले यो हुन जान्छ √2 होल पावर नट माइनस प्लस माइनस सो -3 सो √2 होल पावर -6 अब यो रुट घटाउनु पर्ने हो हामीले के भनेको थियौँ कुनै रुट कुनै नम्बर यहाँ दिएको छैन भने त्यहाँ स्क्वायर रुट हुन्छ भने पनि यहाँ 2 हुन्छ अब 2 लाई हामीले यसको पावरमा डिभाइड मलाई यहाँ केही छैन भने 1 छ सो 1/2 होल पावर -6 यो हुन भयो 2 अब यहाँ हेर्नुहोस् पावरमा ले यहाँ काम गर्छ किन पावरमा छ यता राख्नु सो 1/2 मल्टिप्लाई -6 यसैले हेर्नुहोस् यो हुन भयो 2 to the power -6/2 or 2 to the power -3 यसलाई हामीले अब पोजिटिभ बनाउनु पर्ने छ नेगेटिभ छ सो रेसिप्रोकल लेखिदिनुस् 1/2 होल पावर 1/2 को पावर 3 त्यहाँ हाम्रो एन्सर होला बुझ्नुभयो क्वेसन इजी छ है ल अब हम क्वेसन लेख्छौँ है यो हाम्रो थर्ड क्वेसन हो यो क्वेसन लेख्छ x to the power 4 multiply cube roots xy square multiply cube with 1 xy and यो क्वेसनमा हेर्नुहोस् यो डबल रुट दिएको रहेछ यहाँ क्युब रुट छ क्युब रुट एउटा कुरा बुझ्नुहोस् डबल रुटले आत्तिनु नहोला यहाँ बुझ्नुहोस् केही छैन भने स्क्वायर रुट छ सो यसलाई हामी ठुलो रुट दिन बाहिर बरु छ त्यसलाई त्यही रहन दिनुहोस् अहिले यसलाई हामी x4 लेख्न सक्छौँ एन्थ रुट मैले सिकाएको छु त्यही बुझ्नु हुन्छ ल यसै गरी यहाँ होल पावरमा डिभाइड गरिदिनुहोस् 1/3 किन दुवैको पावरमा डिभिजन हुन्छ है त्यसै गरी यहाँ पनि सेम x²y होल पावर 1/3 बुझ्नुभयो अब यो प्रोसेस गरौँ है यो हाम्रो हुन गयो x²। अब यो तीन दुवैमा पावर आउँछ सो 1/3 अनि यो भयो 2 1 जा 2 सो 2/3 त्यसै गरी 2 1 जा 2/3 अनि y 1 चाहिँ केही छैन 1 छ 1/1 बुझ्नुभयो होला यो हामी पावर लको युज गर्दैछौँ है यहाँ त्यसै भए यहाँ केही छैन भने 2 छ सो x 2/2 मल्टिप्लाई यो हेर्नुहोस् यहाँ बेस सेम छ x र x लो दुवैको बेस सेम छ यो दुवैको बेस छ भने दुवैको पावर एड गर्नुहोस्
x 1/3 plus 2/3 multiply y 2/3 plus 1/3 ल यहाँ हेर्नुस् x केही छैन भने पावर 1 भयो अब यसको एड गर्नुस् त एलसीएम लिनुस् 3 1 plus 2 र मल्टिप्लाई y 2 plus 1/3 यो कति आउँछ हाम्रो x multiply 3/3 multiply y 3/3 मसँग बुझ्नुभयो लेख्नुस् अगाडिमा करेक्ट बुझ्नु है लेखिसक्नुभयो ल पज गरेर आफूले के हाल्नु होला म अगाडि सेकेन्ड छु है सो हाम्रो लास्ट रिजल्ट के थियो x into x 3/3 into y 3/3 यो हाम्रो लास्ट क्लियर यसलाई हामीले के x में 3 क्यान्सल भयो 3 क्यान्सल भयो सो यसलाई हामी x into y एन्ड सेम बेस छ फेरि और केही छैन भने 1 1 भयो सो 1 plus 1 multiply y सो x square y that's our answer बुझ्नुभयो होला इजी थियो इजी नै हुनुपर्ने हो अब यो क्वेशन बुझ्नु भएको होला भने अब हामी अलि अर्को क्वेशन तर्फ लागौं हाम्रो क्वेशन के रहेको छ दन्त प्रूभ गर्नु पर्नेछ यहाँ मेरे यहाँ प्रूभ गर्दै पर्नेछ कि रूट अंडर स्क्वायर रूट अंडर बेसिकली x to the power -1 y फेरि स्क्वायर रूट अंडर y to the power -1 z अनि फेरि स्क्वायर रूट अंडर z to the power -1 x equals to 1 यहाँ हामीले एलएचएस लिन्छौं त्यो मेरो हाम्रो x to the power -1 y multiply y to the power -1 z multiply z to the power -1 x यहाँ बुझ्नुस् केही छैन भने यहाँ यो स्क्वायर रुट बुझ्नुपर्छ के छ स्क्वायर रुट अनि यहाँ केही छ भने पावर 1 पावर 1 पावर 1 त्यो बुझ्नुभयो र अब रुट लजिक हामीले पढेको थियो सुरुमा जस्तै के भन्छ इफ कुनै पनि इन्डेक्स उनको भित्र छ बेस उनको भित्र छ भने त्यसको इन्डेक्स डिभाइड हुन्छ भनेर रुट घटाउनको लागि सो -1/2 y 1/2 मल्टिप्लाई y -1/2 त्यसै गरी z 1/2 बुझ्नुभयो होला त्यसै z -1/2 sorry x 1/3 I hope उतिसम्म बुझ्नुभयो त्यसै गरी अब हेर्नुस् अब यहाँ मल्टिप्लाईमा छ सबै भने प्रोडक्टमा छ सो प्रोडक्टलाई युज गर्नुस् एन्ड am multiply a and equals am plus n so x -1/2 x over here यहाँ आएको छ सो +1/2 त्यसै गरी y भयो y 1/2 र -1/2 सेम z 1/2 प्लस माइनस माइनस भयो सो 1/2 क्यान्सल भयो युनिट क्यान्सल भयो सो x को पावर 0 प्लस y को पावर 0 सरी मल्टिप्लाई है अनि z को पावर पनि 1 मल्टिप्लाई 1 किन 1 के को पनि पावर 0 हुन्छ भने त्यसको भ्यालु 1 हुने बुझ्नु हेर्नुस् सो 1 इक्वल्स टु RHS अनि यो हामीले प्रुभ गरिसके अब बुझ्नु पर्यो होला है इजी थियो लेखिहाल्नुस् पज गरेर लेख्नु होला केही नबुझेको खण्डमा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ म फेरि पनि भन्छु WhatsApp नम्बर ड्रप गरेको हुन्छ हामीले डिस्क्रिप्सनमा त्यसमा तपाईले आफ्नो क्वेशन्सहरु पनि डाउट्सहरु त्यसमा ड्रप गर्न सक्नुहुन्छ है ल अर्को क्वेशन हेरौँ यहाँ x upon x k यहाँ छ b 2 where x upon x b c whole power 2 अनि x c upon x a यहाँ पनि 2 equals 1 यो क्वेशन गरौँ है फेरि एलएचएस लगाउने एलएचएस नम्बर प्रथम नम्बर x x a b whole 2 x b x c values to x c x a about यहाँ सेम बेस डिभिजनमा छ
डिभिजनमा हुँदाखेरि सेम बेसमा हामी कसलाई युज गर्छौँ खोज्नुहोस् है क्युसेन्ट ल है याद गर्नुहोस् मैले के भनेको थिएँ इफ सेम बेसेस आर देयर एन्ड दे आर इन डिभिजन पावर्स विल बी सब्ट्र्याक्टेड यो बेस भन्दै यो पावरलाई यो ललाई हामीले यहाँ युज गर्नेछौँ है सो एक्स ए अपन एक्स बी भन्दाखेरि एक्स ए माइनस बी भर यो जस्ता त त्यस्तै सार्दिनुहोस् यस्तै यहाँ पनि एक्स बी माइनस सी होल पावर 2 एक्स सी माइनस सी होल पावर 2 अब यहाँ कुन ल लगाउने त प्रोडक्ट ल लगाउने क्युसेन्ट ल लगाउने नेगेटिभ इन्डेक्स जिरो इन्डेक्स कि पावर ल याद राख्नुहोस् त एकचोटि ए होल एन पावर एन इक्वल्स ए टु दी पावर एन इन्टु एन त्यस्तै छ हेर्नु पावरमा छ है त्यही गर्नुपर्ने याद राख्नुहोस् यसरी ए माइनस बी मल्टिप्लाई 2 यसरी नलेख्नु होला है किन यहाँ 2 भनेको यो दुवैमा मल्टिप्लाई हुन्छ सो 2 होल ए माइनस यसरी लेख्नुहोस् 2 b minus c multiply 2 c minus a. अब यसलाई सल्भ गर्नुहोस् 2 into 8 2a plus minus minus 2b 2 into b 2b plus minus minus 2c यस्तै 2c minus 2 हेर्नु सबको बेस सेम छ प्रोडक्टमा छ सो प्रोडक्टलाई युज गर्नुहोस् प्रोडक्ट लले हामीले के गर्छ इफ सेम बेस छ प्रोडक्टमा छ भने पावरहरू एड हुन्छ सो एड गर्नुहोस् 2a minus 2b plus 2b minus 2c plus 2c minus 2a that is plus 2a minus 2a plus 2b minus 2b minus 2c plus 2c भन्दाखेरि x to power 0 value is 1 that is equal to RHS truth question is क्यों I hope अब तपाईले इन्डिसेस इजी लागिरह्यो होला है इन्डिसेसमा केही गाह्रो त्यस्तो छैन बेसिक्स लहरुको नलेज चाहियो त्यति मात्र I लेख्न सक्नुहोस् ये क्वेश्चन हेर्नुहोस् x m plus n and x property n plus p spells p whole n t minus n sorry t plus n यसलाई पनि 1 टु लगाउँछ हामीले यो क्वेश्चन पनि सिमिलर टु प्रिभियस क्वेश्चन हो यसमा लहरु पनि लाग्छ रुल्सहरु तपाईको अल्जेब्राको फ्याक्टराइजेसनको रुल्सहरु पनि लाग्छ जस्तै a स्क्वायर माइनस b स्क्वायर कसरी थाहा पाए अलि हेर्नुस् त सल्युसन LHS लिनुस् xm upon xn whole power m plus n multiply xn upon xp whole power m plus t multiply xt upon xn whole power in plus m यहाँ सेम बेस छ सो क्युसेन्ट ल अनुसार माइनस m plus n यसै गरी n minus p n plus p multiply p minus m whole p plus हेर्नुस् म अज्युम गरेछु तपाईले पहिलाको सबै पढ्नु भएको छ भिडियो कन्टिन्यू हेर्दै राख्नु भएको छ र बुझ्नु भएको रहेछ त्यही भएर मैले अहिले स्पिड बढाएको छु है त्यसो बिनु भन्नु होला यहाँ हेर्नुस् अब यहाँ हामीले कुनलाई युज गर्ने बा पावरमा पावर छ भने याद राख्नुस् पावरलाई युज गर्नुस् यहाँ होल मल्टिप्लाई हुन्छ सो यहाँ पनि होल मल्टिप्लाई गर्नुस् m minus n multiply n plus n यसै गरी n minus p multiply n plus p multiply p minus m ओम p plus n के हुनु भयो a minus b a plus b के हुनु आउँदो a square minus b square भन्दाखेरि n square minus n square त्यस्तै n square minus p square यस्तै p square minus n square सबको बेस सेम छ भने सबको वर्क के हुन्छ एडिसन हुन्छ एड गर्नुस् m square minus n square plus n square minus p square plus p square minus n एड plus n minus n square minus n plus n what to सबै क्यान्सल भयो सो x to power k 0 value 1 यो नि हाम्रो RHS रूप हुन गयो बुझ्नु भयो होला न लास्ट दुईवटा क्वेशन मात्र म सल्भ गर्छु है तपाईले फेरि त्यस बाहेक पनि अरु केही क्वेशन होला भने WhatsApp नम्बरमा हाम्रो ड्रप गर्नु होला र यस भिडियो पश्चात पनि हामीले BLE 10 सेट वाला प्रिभियस इयर को केही क्वेशन्सहरुको भिडियो बनाएर पनि हाल्छ YouTube मा त्यो पनि अवश्य हेर्दिनु होला ल अब सेकेन्ड लास्ट क्वेशन रहेको छ यहाँ हेर्नुस्
a to the power x square plus y square upon a minus xy or x minus y multiply a y square plus yz on minus z square multiply a x square plus zx upon minus z square whole z minus x. यसमा पनि हामीले 1 नै प्रयोग गर्ने गर्छ. There is a law of indices को क्वेश्चनमा लास्ट त्यो 1 नै आउने गर्छ, त्यो पनि ध्यान दिनु होला है. सल्युसन LHS equals a x square plus y square upon a minus xy upon x minus y multiply a y square plus यहाँ मैले मिस्टेक भएर छ yz हो है, a square plus yz upon a minus z square अनि अरु छोडेको रहेछ यो y minus z छ, y minus z multiply a x square plus zx upon a minus z square z minus x. यहाँ हेर्नुहोस् अब सेम बेस डिभिजनमा छ, क्युसेन्ट ल लगाउनुस्, माथि गएर सबट्र्याक्टिङ छ. सो a x स्क्वायर प्लस y स्क्वायर यो रुल अनुसार माइनस आयो र यो माइनस त्यहाँ माइनस xy ब्र्याकेट लेखेर गर्नुहोस्, इजी हुन्छ. अनि यो होल पावरमा बुझेको x माइनस y आउँछ. त्यस्तै a y स्क्वायर प्लस yz माइनस रुलको र यो माइनस z स्क्वायर आयो र होल पावर तपाईँको y माइनस z बन्यो. त्यस्तै यहाँ पनि a x स्क्वायर प्लस zx माइनस र रुलको माइनस हो र यो माइनस यहाँ रह्यो माइनस z स्क्वायर होल पावर z माइनस x राइट. वान्स a x स्क्वायर प्लस y स्क्वायर माइनस माइनस प्लस सो xy अनि होल पावर x माइनस y. त्यस्तै यहाँ पनि भयो a y स्क्वायर प्लस yz माइनस माइनस प्लस z स्क्वायर होल पावर y माइनस z. यहाँ पनि त्यतिकै a x स्क्वायर प्लस zx माइनस माइनस प्लस z स्क्वायर र होल पावर z माइनस x. यसलाई xy ले बिचमा राख्नुहोस्. लो यो त अलरेडी बिचमा चाहिँ सकिएको पुराले मिलाउनुस्. x स्क्वायर प्लस xy प्लस y स्क्वायर र यो ल यहाँ मल्टिप्लाईमा छ, पावर मल पावर छ भने पावर लको युज गर्नुस्. सो पावर मल्टिप्लाई हुँदा x माइनस y मल्टिप्लाई a y स्क्वायर प्लस yz यस z स्क्वायर हो y माइनस z मल्टिप्लाई a x स्क्वायर प्लस zx प्लस z स्क्वायर हो z माइनस x. यो यदि हेर्नुभयो भने हाम्रो फर्मुला नै हो. कसको फर्मुला हो? AQ माइनस BQ को फर्मुला हो द a माइनस b होल a स्क्वायर प्लस ab प्लस b स्क्वायर. यो फर्मुला तपाईहरुले पढ्नु भएको हो. यही फर्मुला यहाँ लेखेको रहेछ. यो त पछाडी राखिदैछ, यो अगाडि छ, त्यति मात्र हो, अरु केही होइन. सो यो पुरै आउल के हुन जान्छ भने a स्क्वायर प्लस ab प्लस b स्क्वायर भन्दाखेरि x स्क्वायर प्लस xy प्लस y स्क्वायर अनि होल x माइनस y भन्दाखेरि x क्यूब माइनस y क्यूब. त्यस्तै यहाँ पनि हेर्नुस् y क्यूब माइनस z क्यूब. त्यस्तै यहाँ a x क्यूब माइनस यहाँ z माइनस x छ. सो ए हाम्रो z हुन गयो. सो z क्यूब माइनस x क्यूब. बुझ्नु भयो यहाँसम्म? अब सबैको बेस सेम छ भने हाम्रो रुलले के भन्छ, प्रोडक्टमा प्रोडक्ट लले पावरहरु एड गर्नुहोस्. सो x क्यूब माइनस y क्यूब प्लस y क्यूब माइनस z क्यूब plus z cube minus x cube. So where is x cube plus x cube minus x cube cancel minus y plus y minus z plus z. So यहाँ आउन गयो हाम्रो यो को पावर 0 भन्दाखेरि 1 equals RHS वडा. के गर्नु पर्यो भने 80 गर्नु होला. नियममा लागु क्वेशन र के डाउट छ भने हामीले कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ है. र यसपछि हाम्रो लास्ट क्वेशन बसेको छ जसमा भ्यालु इनपुटको क्वेशनहरु रहेको छ.
यो क्वेसन एउटा म गरिदिन्छु, त्यसपछि तपाईँले आफैले सबै क्वेसन गर्न सक्नुहुन्छ। फेरि पनि म भन्छु हामीले सेटको क्वेसन्सहरू पनि अर्को भिडियोमा हाल्छौँ र तपाईँलाई अझै पनि केही प्रब्लम छ भने हाम्रो WhatsApp नम्बरमा आफ्नो क्वेसन ड्रप गरिदिनु होला, म सल्युसन त्यहाँ पठाउने होला। भन्ने छोडिन्छ यो क्वेसनले के भन्छ, इफ x इज इक्वल्स टु 3, y इज इक्वल्स टु 5, a इज इक्वल्स टु 2 एन्ड b इज इक्वल्स टु -3, फाइन्ड द भ्याल्यु। यहाँ हामीले भ्याल्यु निकाल्न पर्ने छ है। म अलिक त क्वेसनै लिउँ, जस्तै a टु द पावर x मल्टिप्लाई b टु द पावर y मल्टिप्लाई d टु द पावर d। Here is पहिला त सेम बेस गर्छुस्, सेम बेस छ a भन्दा फेरि मल्टिप्लाईमा छ भने प्रडक्ट लको अनुसार पावरलाई एड गर्नुस्। सो a टु द पावर x प्लस b मल्टिप्लाई b टु द पावर y। बुझ्नुभयो? अब भ्यालुहरू इनपुट गरिदिनुहोस्। a को भ्यालु कति छ हाम्रो 2, सो 2 पावर कति भयो x को 3, b को भ्यालु कति छ b को भ्यालु -3, सो -3, त्यस्तै b को भ्यालु -3 होल पावरमा 5। सो यो भयो 3 -3 र -3 को पावर 5, 2 को पावर 0 मल्टिप्लाई -3 को पावर 5 भन्दाखेरि राइट 3 3 जा 9, 9 3 जा 27, 27 3 जा 81, यस्तै गरेर तपाईँ हेर्नुहोस् -3 पावर जहिले नै अड हुन्छ भने साइन माइनस हुन्छ, यो कुरा याद राख्नु। पावर इफ अड छ र या माइनस छ भित्र भने साइन माइनस नै रहन्छ, यो कुरा याद राख्नुहोस्। र 3 × 3 × 3 गर्नु छ, 3 × 3 × 3 × 3 × 3, 3 3 जा 9, 9 3 जा 27, 27 3 जा 81 र 81 3 जा 243। सो यहाँ आउन गएर 243, 2 को पावर 0 भनेको 1 र -243, हाम्रो एन्सर हुने गयो -243। हाम्रो फाइनल एन्सर भयो र हाम्रो फाइनल क्वेसन पनि थियो। आई होप तपाईँले यसै साथ ल अफ इन्डिसिसको सबै रुल्स पनि बुझ्नु होला, लज बुझ्नु होला र क्वेसन गर्न तपाईँलाई अब डिफिकल्ट नहोला। फेरि पनि केही क्वेसन छ भने हामीलाई WhatsAppमा मेसेज गर्न सक्नुहुन्छ, हामीले नम्बर डिस्क्रिप्सनमा हालिदिन्छौँ र नेक्स्ट भिडियोको वेटमा रहनुहोस्, त्यसमा हामीले पेन्सिलबाट सबै डिफिकल्ट क्वेसन्सहरू गर्छौँ। र यसै साथ म बिदा लिन चाहन्छु। धन्यवाद। च्यानललाई लाइक र सब्सक्राइब गर्दा नबिर्सिदिनु होला। ल, थ्याङ्क यू।